डिप्लॉक एलिमेंट पनि सुरु भयो रे डिप्लॉक एलिमेन्टमा यिनीको मेटलर्जी पढ्ने हो खासमा जिंक तिमीहरूले पढिसक्यो होइन अब हेर त म यहाँ तिमीलाई आइरन र कपरको बारेमा यहाँ भन्छु यो मोस्ट एबन्डेन्ट मेटल हो ट्रान्जिसन मेटल जसलाई हामीले भन्छौँ मेटलमा पनि ट्रान्जिसन मेटल तर मोस्ट मोस्ट एबन्डेन्ट मेटल इन अर्थ क्रस्ट भनेर भन्यो भने चाहिँ एल्युमिनियम भनेर चाहिँ जानिराख्नु अरे मोस्ट एबन्डेन्ट ट्रान्जिसन मेटल भनेर जानिराख फेरि मेटल भनेर तिमीहरूले यो जुन अर्कै मेटललाई तिमीहरूले सम्झौला अरे यसपछि हेर त यसको ओरहरू के हुन् त हेर त ओरहरू हामीले भन्छौँ हेमाटाइट म्याग्नेटाइट लिमोनाइट आइरन पाइराइट्स कपर पाइराइट्स यो त अब तिमीहरूले घोक्नै पर्ने हुन्छ हेर है यिनीहरूको ओरहरू के रहेछन् यो Fe2O3 Fe3O4 Fe2O3 Fe2S2 यो चाहिँ तिम्रो के रहेछ त भने यिनीहरूको के रहेछ त ओर रहेछ भनेर चाहिँ जानिराख्नु अब यसपछि यहाँ हेर त यसपछि हामीले के गर्छौँ त भने यिनीहरूको के गर्छौँ त एक्सट्र्याक्सन गर्छौँ मेनली एक्सट्र्याक्सन कसरी गरिन्छ हेर मेनली एक्सट्राक्टेड फ्रम हेमाटाइट मेनली चाहिँ हामी यसबाट नि गर्न सक्छौँ आइरन पाइराइट्स लिएर पनि तिमीले के गर्न सक्छौ त एक्सट्र्याक्ट गर्न सक्छौ है यसरी चाहिँ तिमीले के गर्न सक्छौ त एक्सट्र्याक्ट गर्न सक्छौ पहिलो अब एक्सट्र्याक्ट गरिसक्यो जमिनबाट निकालियो निकालिसकेपछि तिमीले के गर्छौ त कन्सन्ट्रेसन गर्नुपर्ने हुन्छ अब यहाँ हेर यसरी तिमीले मेटल अब्टेन गर्दाखेरि धेरै खर्च लाग्ने हुन्छ धेरै पैसा लाग्ने हुन्छ त्यही भएर हामी एक्सट्र्याक्सन गर्दा यस्तो ओर लिन्छौँ जसबाट चाहिँ के होस् त भने पैसा पनि तिम्रो थोरै खर्च होस् र हामीले धेरै प्रोडक्ट अब्टेन गर्न सक्यौँ लो कस्टमा तिमीले के गर्न सक्यौ त भने धेरै अमाउन्टमा तिमीले प्रोड्युस गर्न सक्छौ भने यस्तोलाई हामीले के भन्छौँ त भने यहाँ त यो जुन म्यानुफ्याक्चरिङ प्रोसेस जुन कमर्सियल्ली हामी एक्सट्र्याक्सन कसरी गर्दो रहेछौँ यहाँ हेर्दै पहिलो छ कन्सन्ट्रेसन मेथड कन्सन्ट्रेसन मेथड हेर त यो मेथड हुनसक्छ मैले पढाएको मेथड मध्ये एउटा ह्यान्ड पिकिङ मेथड भनेर चाहिँ हामीले युज गर्न सक्छौँ हातले टिप्ने स्टोन इम्प्युरिटीहरू यो चाहिँ अलिक टाइम कन्ज्युमिङ हो त्यही भएर हामीले यो युज गर्दैनौँ ग्राभिटी सेपरेसन यो युज गर्न सकिन्छ वाटर रनिङ वाटरको स्ट्रिमले के गर्ने त भन्ने पखाल्ने हो हेर यो चाहिँ एउटा गर्न सकिन्छ अर्को हामीले के गर्छौँ त भने इलेक्ट्रोम्याग्नेटिक सेपरेसन धेरै जसो यो मेथड युज गरिन्छ अरे किनभने हेमाटाइट भनेको यो चाहिँ के हुन्छ त भने हेर त यो ओर चाहिँ लगाएर त मेटल जुन ओर छ लगाएर त ओर र इम्प्युरिटीमा इम्प्युरिटी नन म्याग्नेटिक नेचरको हुन्छ यो जुन मेटल चाहिँ तिम्रो के हुन्छ त भने म्याग्नेटिक नेचरको हुन्छ लगाएर है त्यही भएर चाहिँ हामीले के गर्दो रहेछौँ हेर त हामीले चाहिँ यो इलेक्ट्रोम्याग्नेटिक सेपरेसन मेथड चाहिँ बढी युज गर्दो रहेछौँ जब हामीले के गर्छौँ त भने यसरी ओरलाई कन्सन्ट्रेटेड गरियो हेमाटाइट ओर छ भने तिमीले के गर्न सक्छौ यसमा तिमीले क्याल्सिनेसन अथवा रोस्टिङ गर्न सक्छौ सल्फाइड ओर लिएको छौ भने रोस्टिङ गर्न नि सक्यौ यहाँ चाहिँ तिमीले के पनि गर्न सक्यौ त भने क्याल्सिनेसन पनि तिमीले के गर्न सक्छौ त यहाँ गर्न सक्छौ अरे क्याल्सिनेसन तिमीले र रोस्टिङ तिमीले के गर्न सक्छौ त यहाँ गर्न सक्छौ यसरी यो जुन रियाक्सन गरेर तिमीले हेर त सल्फाइड ओर अथवा जुन अक्साइड ओर त छँदै थियो हेर अब यो जुन रोस्टिङबाट जुन सल्फाइड ओरहरू पनि सबै जुन तिमीले जसरी एक्सट्र्याक्ट गरिरहेको छौ ती ओरहरूलाई सबै ओरलाई केमा चेन्ज गरायो त भने अक्साइड फर्ममा चेन्ज गरायो जब यो अक्साइड फर्ममा चेन्ज भयो नि अरे जब यो के छ त भने अक्साइड फर्ममा चेन्ज भयो यति बेला तिमीले अब के गर्छौ त भने यसरी तिमीले अब हेर त अक्साइड फर्ममा चेन्ज गरिसकेपछि स्मेल्टिङ भनेर गर्छौ स्मेल्टिङ भनेको के रहेछ त हेर त मेटल अक्साइडलाई तिमीले कार्बनको थ्रुबाट तिमीले के गर्छौ त भने मेटलमा रिड्युस गराउँछौ भने यसलाई हामीले के भन्छौ त स्मेल्टिङ प्रोसेस भनेर हामीले भन्छौँ यस्तो प्रोसेसलाई हामीले के भन्छौँ त हेर त स्मेल्टिङ प्रोसेस भनेर हामीले भन्ने गर्छौँ भनेर चाहिँ जानिराख धेरै अब यसपछि हेर त स्मेल्टिङ अफ के रहेछ त हेर त आइरन भनेर चाहिँ हामीले के गरौँ त भने यहाँ जानिराखौँ हेर स्मेल्टिङ अफ आइरन आइरनको स्मेल्टिङको बारेमा चाहिँ जानिराखौँला हेरे आइरनको स्मेल्टिङ हामी स्पेसल्ली केमा गर्छौँ त भने ब्लास्ट फर्नेसमा गर्ने गर्छौँ ब्लास्ट फर्नेस भनेको एउटा भाँडो हो जसको चाहिँ चारवटा जोनले मिलेर बनेको हुन्छ एउटा जोन अफ कम्बसन भन्नेले मिलेर बनेको हुन्छ अर्को जोन अफ रिडक्सन भन्ने मिलेर बनेको हुन्छ त्यस्तै जस्तो अर्को जोन अफ स्ल्याग फर्मेसन भन्नेले के गरेको हुन्छ त मिलेर बनेको हुन्छ त्यस्तै जस्तो यहाँ हेर अर्को के छ त भने यसमा चाहिँ हामीले एउटा
चार्ज भन्ने हामीले लिएको हुन्छौँ। चार्ज के को चार्ज युज गरिन्छ हेर त, ओर अनि कोक र लाइन तिमीले के गर्छौ त यहाँ युज गर्छौ। ओर तिमीले 8:1 युज गर्यौ भने हेर त 8:4:1 तिमीले के गर्छौ त चार्ज युज गर्छौ। चार्ज भनेको के रहेछ, यहाँ चार्ज भनेको तिम्रो मेटल यो जुन ओर सँगसँगै अरू तिमीले के गर्छौ त भने डिफरेन्ट रिएजेन्ट र मेटेरियल भनेर भनिन्थ्यो नि, हो त्यस्तै जस्तो हेर त यो जुन जुन रिएजेन्ट युज गर्छौ त्यो रिएजेन्टको मिक्सरलाई हामीले यहाँ के भन्छौँ त भने चार्ज भनेर भन्छौँ है, चार्ज भनेर भन्छौँ, यो युज गरिँदो रहेछ। हेर त यहाँ चाहिँ यो जुन ब्लास्ट फर्नेस भनेको यस्तो टाइपको हुन्छ, जस्ट मैले यहाँ चित्र बनाउँदिनँ, जस्ट बुझ मात्रै। यहाँबाट तिमीले के गर्छौ त भने यो भाँडो यस्तो हुन्छ, माथिबाट हामीले यहाँ के गर्छौ त भने चार्ज पास गर्छौ, तलबाट तिमीले के गर्छौ त भने हट एयर तिमीले के गर्छौ त पास गर्छौ। यहाँनिर तिम्रो के हुन्छ त भने यसको बेसमा चाहिँ तिम्रो के हुँदो रहेछ त भने मोल्टन मेटल तिम्रो के हुँदो रहेछ त यहाँ अप्टेन हुँदो रहेछ। स्ल्याग भनेको तिम्रो यहाँबाट के गर्छौ त निकाल्छौ, अरे स्ल्याग कति बेला बन्छ, मोल्टन मेटललाई तिमीले एकछिन यतिकै छाड्देऊ, हल्का चिसो हुन देऊ, हल्का कुल डाउन हुन देऊ। हेर त यति बेला यसको माथि के हुन्छ त भने एउटा जुन तर जस्तो के हुन्छ त भने एउटा लेयर डिपोजिट हुन्छ। यसैलाई नै हामीले के भन्यो त स्ल्याग भनेर भन्यो। जस्तै चिया तिमीले दुध चिया त्यही सेलाउन छाड्दियो भने एकछिनपछि के देखिन्छौ त भने त्यहाँ तर देख्छौ त्यसको माथि, अथवा दुध पनि के हुन्छ त भने हेर न दुध पनि तिमीले के गर्छौ त उम्लेको दुधलाई एकछिन छोडिदियो भने एकछिनपछि के भन्छ त्यो तर बन्छ, हो त्यस्तै तर जस्तो यो के हो त भने स्ल्याग हो भनेर चाहिँ जानिराख। र यहाँ रियाक्सन के हुन्छ एकैछिन बुझिराखौँ। जोन अफ कम्बसन भनेर भन्छौँ, अरे जोन अफ कम्बसनमा यहाँ स्पेसल्ली काम कसको हुने हो त भने यो कोकको काम हुने हो। यो कोकले आएर त तलबाट पठाइएको जुन अक्सिजन छ यो अक्सिजनसँग मिक्स गरेर यसले के बनाउँदो रहेछ हेर त CO2 बनाउँदो रहेछ भनेर चाहिँ जानिराख्नु। अब हेर यो CO2ले अब फेरि फर्दर यही कोकसँग रियाक्सन गरेर यो केमा चेन्ज हुँदो रहेछ, कार्बन मोनोअक्साइडमा चेन्ज हुँदो रहेछ। लगाएर त यहाँबाट तिमीले के देख्यौ त भने यो जुन कार्बन र अर्को के छ त भने O2 तिमीले देखेको छौ, यहाँ तिम्रो के भयो त CO प्लस यतापट्टि के भयो त हिट रिलिज भयो। रिलिज्ड हिट विल इन्क्रिज द टेम्परेचर लाएर है, कम्बसन भनेको जल्नी थियो, जल्नी भनेको अलरेडी तिम्रो हाई टेम्परेचर चाहिन्थ्यो अलरेडी के भएको छ त भने यहाँ हिट रिलिज पनि भएको छ। त्यही भएर यो टेम्परेचरमा टेम्परेचर जोन ब्लास्ट फर्नेसको सबैभन्दा बढी टेम्परेचर जोन के हो त भने यो जुन टेम्परेचर हामीले जुन प्रोभाइड गर्छौँ यो जुन जोन अफ कम्बसनमा हामीले के गर्छौँ त भने यसको टेम्परेचर लेभल चाहिँ बढी हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु। जोन अफ रिडक्सन यसमा चाहिँ अब यो ओरको काम हुन्छ। ओर भनेको हामीले के लिएको थियौँ Fe2O3 भनेर लिएको थियौँ है। यहाँ चाहिँ तिमीले के देख्छौ त एकैछिन हेर, यहाँ चाहिँ तिमीले के देख्छौ जब यो ओरलाई अगाडि जुन जोन अफ कम्बसनबाट निस्केको कार्बन मोनोअक्साइड थियो कार्बन मोनोअक्साइडसँग रियाक्सन गरेर हामीले यसलाई केमा चेन्ज गरायौँ Fe3O4मा चेन्ज गरायौँ। यो CO केमा चेन्ज भयो CO2मा चेन्ज भयो। Fe3O4 अब फेरि फर्दर CO सँग रियाक्सन गरेर यो केमा चेन्ज हुन्छ Fe2O र तिम्रो केमा चेन्ज हुँदो रहेछ CO2मा चेन्ज हुँदो रहेछ। यो Fe2O फर्दर हेर त यो जुन कार्बन मोनोअक्साइडसँग फेरि रियाक्सन गरेर यो केमा चेन्ज हुँदो रहेछ Fe2Oमा तिम्रो के हुँदो रहेछ त चेन्ज हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु। यतापट्टि तिम्रो के निस्क्यो त CO2 निस्क्यो, हामीलाई चाहिएको मेटल के थियो त हामीले यहाँ अप्टेन गरिहाल्यौँ न हेर है। अब हेर यो जुन Fe2O जुन अझै केही बचेको Fe2O थियो भने यसले के गर्छ त भने यो जुन कोक छ नि यो कोकले फेरि यसलाई के गराइदिन्छ त रिड्युस गराइदिन्छ र यसलाई पनि केमा चेन्ज गराउँछ त Fe2Oमै चेन्ज गराउँछ भनेर चाहिँ जानिराख्नु। जोन अफ रिडक्सनमा के हुँदो रहेछ Fe2O3 रिड्युस भएर यो केमा चेन्ज भएको छ Fe2Oमा चेन्ज भएको छ भनेर चाहिँ जानिराख्नु। यसपछि अर्को छ जोन अफ स्ल्याग फर्मेसन लगाएर है, स्ल्याग फर्मेसन अब हामीले यसको पनि काम गरिसक्यो, यसको पनि हामीले के गर्यौँ त भने काम गरिसक्यौँ लगाएर है। बाँकी भनेको के रहेछ त भने यसको यो काम रहेछ CaCO3 को काम रहेछ। यो CaCO3लाई हिट गरेर हामीले के गर्यौँ त पहिला हेर CaO र के गरायौँ त भने CO2मा चेन्ज गरायौँ। CO र यो के गर्यौँ त भने CO2मा चेन्ज गरायौँ।
जब यो सीएओ छ नि, यो सीएओ र यो जुन एसआईओ टू मिक्स हुन्छ, यो एसआईओ टू कहाँ आएको त भने अलरेडी अगाडि जुन फ्लक्सको रूपमा हामीले पहिल्यै एड गरिसकेको हुन्छौँ कन्सन्ट्रेसन गर्ने बेलामै, है फ्लक्सको रूपमा हामीले के गरेको हुन्छ त यो एड गरेको हुन्छौँ। र यो जुन तिमीले के गर्छ त भने यसले बनाएर सिए एसआईओ थ्री बनाउँछ र यसले स्ल्याग बनाउँछ, र यो स्ल्याग तिम्रो के हुन्छ त भने स्ल्याग कति बेला निस्कने हो र ततै यो जुन हामीले एकछिन हल्का कुल डाउन हुन दियौँ भने यति बेला तिम्रो यहाँबाट के निस्किन्छ त स्ल्याग निस्किन्छ भनेर चाहिँ जानिराख्नु। ल अब हेर है त, यहाँबाट एकैछिन बुझ, यहाँ ध्यान देऊ त, यहाँबाट तिम्रो के निस्क्यो त भने स्ल्याग निस्क्यो। अब हेर त यो चाहिँ कसरी, यो कलेक्टेड कताबाट हुन्छ त भने यो जुन तिम्रो ब्लास्ट फर्नेसको तलपट्टि जुन थियो नि बेस भन्दा अलिकति माथि जुन स्ल्याग फर्मेसन, जुन स्ल्याग भनेर मैले अगाडि देखाएको थिएँ, त्यहाँबाट तिम्रो के हुँदो रहेछ त कलेक्सन हुँदो रहेछ। अब यहाँ हेरे जोन अफ फ्युजन भनेर हामीले भन्छौँ, यो स्ल्याग निस्क्यो जोन अफ फ्युजनलाई हेर त, जोन अफ फ्युजन भनेको के हो त भने हल्का चिसाउन खोज्दाखेरि कहिलेकाहीँ तिम्रो के हुन्छ त भने त्यो मोल्टन मेटल कहिलेकाहीँ सोलिड फर्ममा पनि चेन्ज भइदिन सक्छ। त्यो सोलिड फर्ममा चेन्ज नहोस् भन्नको लागि यसलाई पनि हामीले के गर्छौँ त भने हिट प्रोभाइड गर्छौँ। हिट प्रोभाइड गरेर यसलाई केमा चेन्ज गरायो त, याफी अर्थात् लिक्विडमा हामीले के गरायौँ त चेन्ज गरायौँ। यो चाहिँ कसरी कलेक्टेड हुन्छ त भने बटमबाट हामीले के गर्छौँ त कलेक्टेड गर्छौँ, र यहाँबाट निस्कने आइरन चाहिँ कस्तो हो त भने पिग आइरन अथवा जुन कास्ट आइरन भनेर हामीले भन्छौँ, कास्ट आइरन त हुँदैन, जुन पिग आइरन भनेर हामीले भन्छौँ स्पेसल्ली, यो इम्प्योर फर्म अफ के हो त भने आइरन हो। लहरे यहाँबाट तिमीले के गर्दो रहेछौ त भने आइरन अपटेन गर्दो रहेछौ। लहरे त कम्बसन जोनको टेम्परेचर बढी भनेर अघि मैले भनेको थिएँ नि, किनकि हिट अलरेडी रिलिज भएको छ। पहिले कम्बसन भनेको जल्नी भनेपछि हेर त जल्नीमा त टेम्परेचर बढी हुनु पर्यो कि परेन। रिडक्सन जोनमा हेर त अलरेडी मेटल अक्साइडमा चेन्ज भएको छ, मेटलमा रिड्युस हुनको लागि धेरै टेम्परेचर चाहिँदैन, त्यही भएर यसको जुन टेम्परेचर जोन झन्डै यतिको रेन्जमा हुने गर्छ है। यो कुरा चाहिँ यहाँ बुझिराख्नु। अर्को के छ त भने स्ल्याग फर्मेसन भनेर चाहिँ जानिराख्नु। स्ल्याग फर्मेसनमा पनि त क्याल्सियम कार्बोनेटलाई हिट गरेर सिएओ र के गर्नु पर्यो त भने सिओ टूमा चेन्ज गर्नु पर्यो। यसलाई टेम्परेचरमा चेन्ज गर्नको लागि हिजै मैले यो रियाक्सन पढाएको थिएँ नि, क्विक लाइम बनाउँदाखेरि 800 देखि 1000 डिग्री सेल्सियसको बिचमा हामीले के गर्छौँ त हिट गर्छौँ भनेर पढाएको थिएँ। यहाँबाट त्यही भएर यसको टेम्परेचर जोन कति रहेछ त 800 देखि के रहेछ त 1000, यो जुन 1000 तिम्रो के गर्दो रहेछ त भने 1000 डिग्री टेम्परेचर मेन्टेन हुँदो रहेछ हेर है। अर्को के छ त भने फ्युजन इन मेल्टिङ भनेर भनेको छ। हेर न, सोलिड फर्म छ, यसलाई लिक्विड फर्ममा चेन्ज गर्नको लागि त हामीले के गर्नु पर्यो, हिट गर्नु पर्यो। हिट गर्दाखेरि अलिकति बढी टेम्परेचर नै चाहिन्छ, 1200 देखि 1500 डिग्री सेल्सियसको तिम्रो के गर्दो रहेछ त यहाँ टेम्परेचर चाहिँदो रहेछ भनेर चाहिँ जानिराख्नु। हेरे यो थियो तिम्रो टेम्परेचर जोन पनि। ल अब हामी यसपछि हेरे म एकैछिन ब्रेक दिन्छु तिमीहरूलाई, अनि यसपछि हामी के गर्छौँ त यो भेराइटिज अफ आइरन भनेर हामीले यहाँ पढ्छौँ।
है त हेर त आइरनको हामी भेराइटी पढ्दैछौँ सर्वभुज पिग आइरन र कास्ट आइरन भनेको के हो हेर यदि आइरनमा चाहिँ तिम्रो के रहेछ त भने 1.4 देखि 2.5% कार्बन यो जुन इम्प्युरिटीको रूपमा प्रेजेन्ट रहेछ भने चाहिँ यस्तो आइरनलाई हामीले के भन्छौँ त कास्ट आइरन अथवा पिग आइरन आइरन पिग भनेको सुँगुर सुँगुर के हुन्छ त भने हेर त जुन अलिकति फोरी टाइपको हुन्छ भनेर हामीले भन्छौँ नि हेरे पिग आइरन भन्नुको मिनिङ के पनि रहेछ त भने यो जुन इम्प्योर फर्म भन्नु बुझ अब आफै मस्ट इम्प्योर फर्म अफ के रहेछ त कार्बन भनेर चाहिँ तिमी के गर्न सक्छौ सम्झिन सक्छौ त्यस्तै जस्तो अर्को के पनि छ त भने यहाँ हेर त कास्ट आइरन भन्ने हामीले यहाँ देख्यौँ कास्ट आइरन इज कसरी एक्सट्राक्टेड गरिँदो रहेछ फ्रम पिग आइरन विथ एडिङ स्कार्प आइरन भनेर चाहिँ जान कास्ट आइरन र पिग आइरन बेसको डिफरेन्स के हो भने यदि तिमीले पिग आइरनमा स्कार्प आइरन एड गर्यो स्कार्प आइरन भनेको के रहेछ त भने प्योर आइरन भन्न खोजेकोलाई अरे प्योर आइरन तिमीले यहाँ एड गरिदियो एड गरेर हेर त यो जुन कार्बन यो जुन आइरनको तिमीले के गर्यो त भने क्वालिटी यसले के गर्यो त भने बढायो अरे आइरनको हेर त यो जुन क्वालिटी क्वान्टिटी के गरिदिँदो रहेछ त्यसले बढाइदिँदो रहेछ कास्ट आइरनले लगाएर त यो कसरी बन्दो रहेछ पिग आइरनमा स्कार्प आइरन एड गरियो भने चाहिँ के हुँदो रहेछ त कास्ट आइरन बन्दो रहेछ पिग आइरन र कास्ट आइरन बिचको डिफरेन्स भनेको यही नै हो रट आइरन भनेर भन्यो भने चाहिँ यो चाहिँ आइरनको के रहेछ त भने प्योर फर्म हो जसमा चाहिँ के हुन्छ त भने 0 देखि 0.2% अफ के हुँदो रहेछ त कार्बन तिम्रो के हुँदो रहेछ त यसमा प्रेजेन्ट हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु 0 देखि 0.2% अफ के हुँदो रहेछ त कार्बन यसको के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ भनेर चाहिँ जानिराख हेर है यस्तै जस्तो हेर स्टिल भनेर जुन तिमीले यहाँ देखेको छौ स्टिल भनेर हामीले भन्छौ स्टिल भनेको एउटा एलोय हो मान्छेले बनाएको जुन एलोय हो यो जुन नेचुरल एलोय चाहिँ होइन 0.2 देखि 1.5% अफ यसमा के हुन्छ त भने कार्बन तिम्रो के हुन्छ त प्रेजेन्ट हुन्छ हेर है यो जुन आइरन र तिम्रो सँगसँगै के छ त भने आइरन र तिम्रो के रहेछ त भने कार्बन ल्याएर त यो जुन कार्बन हेऱ्यो भने कार्बन चाहिँ कति पर्सेन्टेज हुँदो रहेछ 0.2 देखि 1.5% अफ के हुँदो रहेछ त कार्बन तिम्रो स्टिलमा प्रेजेन्ट हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु ल यसपछि हेर त हामी यहाँ स्टिलको म्यानुफ्याक्चर बारेमा पढ्छौँ स्टिलको म्यानुफ्याक्चर्सको बारेमा पढ्नुभन्दा अगाडि पहिला हेर म्यानुफ्याक्चर अफ स्टिल कसरी गरिन्छ दुईवटा मेथोड हुन्छ एउटा हुन्छ बेस मेराइजेसन मेथोड भन्ने हुन्छ अर्को हुन्छ ओपन हर्थ प्रोसेस भन्ने हुन्छ अरे एउटा बेस मेराइजेसन अर्को के हुँदो रहेछ त ओपन हर्थ प्रोसेस यो दुईवटाबाट दुईवटा मध्ये हेर्ने भने क्वालिटीको स्टिल यो मेथोडबाट के हुन्छ त भने यो जुन म्यानुफ्याक्चर हुन्छ एकदमै गुड क्वालिटीको स्टिल तिम्रो केबाट म्यानुफ्याक्चर हुँदो रहेछ हेर त ओपन हर्थ प्रोसेस यहाँ है यो जुन ओपन हर्थ प्रोसेसबाट तिम्रो के हुँदो रहेछ त म्यानुफ्याक्चर हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु भेरी गुड क्वालिटी अफ स्टिल क्यान बी म्यानुफ्याक्चर भनेर जान यो दुइटैमा हामीले एउटा चार्जको रूपमा के एड गर्छौँ भने स्पेजेलेसिन भन्ने युज गर्छौँ यो के हो त भने आइरन र म्यानगानिज र कार्बनको के रहेछ त भने एलोय रहेछ यो भनेको के रहेछ त भने बेटर क्वालिटी जुन स्टिल अपटेन गर्नको लागि हामीले के गर्छौँ त भने पहिल्यै आएर है यो जुन स्पेजेलेसिन भन्ने एड गरिन्छ यो दुवैको लागि यो के रहेछ त भने यो एलोय रहेछ के को एलोय रहेछ आइरन म्यानगानिज र के रहेछ त भने कार्बनको तिम्रो के रहेछ त एलोय रहेछ भनेर चाहिँ जानिराख्नु ल अब यसपछि हामीले यहाँ पढ्छौँ बेस मेराइजेसन भनेर चाहिँ जानिराख बेस मेराइजेसन भनेको एउटा भाँडो हो जस्ट बुझ मैले यहाँ चित्र चाहिँ बनाएको छैन क्यारिड आउट इन के रहेछ त भने बेस मेयर कन्भर्टरलाई है बेस मेयर कन्भर्टरमा हामीले के गर्छौँ त भने यो जुन एक्सपेरिमेन्ट हामीले के गर्छौँ त यहाँ कन्डक्ट गर्छौँ र यो चाहिँ यो बेस मेयर कन्डक्टरको भाँडो कसरी लाइन गरिएको हुन्छ त भने सिलिका अथवा एमजिओले तिमीले के गरेको हुँदो रहेछ त भने लाइन गरिएको हुन्छ इम्प्युरिटीको जुन इज डिपेन्डिङ अपन द नेचर अफ के रहेछ त भने इम्प्युरिटी प्रेजेन्टलाई अरे यो तिमीलाई डिटेलमा चाहिँदैन जस्ट बुझ मात्रै बेस मेयराइजेसन भनेको बेस मेयर कन्भर्टर भन्नेमा गरिँदो रहेछ यो बेस मेयर कन्भर्टरलाई लाइन कसरी गरिएको हुन्छ त भने सिलिका अथवा यो जुन एमजिओ यसले बनेको हुँदो रहेछ अरे यदि तिम्रो इम्प्युरिटी कस्तो प्रेजेन्ट छ हेर त हामीले के गर्छौँ त भने त्यसैले लाइन गरेको हुन्छौँ यदि तिम्रो यो नेचर अफ इम्प्युरिटीको हिसाबमा हेर है त त्यस्तै जस्तै कास्ट आइरन लिन्छ कास्ट आइरनलाई हामीले के गर्छौँ त भने इन प्रेजेन्स अफ अक्सिजन हामीले के गर्छौँ त एक्सेस हिट गर्दै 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 जान्छौँ
जब यसरी हिट गरियो भने यहाँबाट के हुन्छ त भने अल इम्प्युरिटी तिम्रो के हुन्छ त भने रिमुभ भइसकेपछि अब हामीले यसमा के गर्छौँ त भने स्पेजेलेसिन भन्ने हामीले के गर्छौँ त यहाँ एड गर्छौँ। एड गरिसकेपछि आएर त यहाँबाट यो स्पेजेलेसिन एड गर्नुको कारण के हो त भने बेटर क्वालिटीको स्टिल प्रड्युस भओस् भनेरको लागि है। र हामीले यहाँ के गर्छौँ त भने इयर, अर्को कुरा के पनि बुझिराख्नु भने इयर त्यति बेलासम्म पास गर्छौँ होल अफ आइरन इज कन्भर्टेड इन टु द स्टिल, सबै यो जुन आइरन स्टिलमा कन्भर्ट हुने बेला स्टिल बनाउने एउटा प्रोसेस रहेछ भनेर चाहिँ जान। पहिला कास्ट आइरनलाई हिट गरिँदो रहेछ जसबाट चाहिँ इम्प्युरिटी रिमुभ हुन्छ, त्यसपछि स्पेजलाइजेसन भन्ने एड गरियो। एड गरिसकेपछि चाहिँ के हुन्छ त भने यहाँबाट चाहिँ तिम्रो क्वालिटीको के गर्छ त भने स्टिल बन्छ भनेर चाहिँ जान है। अर्को हामीले के गर्छौँ त भने ओपन हर्थ प्रोसेसमा चाहिँ हामीले के गर्छौँ त भने मिक्सर अफ कास्ट आइरन, हेमाटाइट र स्कार्प आइरन चाहिँ तिमीले के गर्छौ त भने त्यो भाँडोभित्र तिमीले के गर्छौ त हाल्छौ। कास्ट आइरन, हेमाटाइट र स्कार्प आइरन तिमीले के गर्छौ त त्यो भाँडोभित्र हाल्छौ र यो भाँडोलाई चाहिँ तिमीले के गर्छौ त भने प्रोड्युसर ग्यासको थ्रुबाट तिमीले के गर्छौ त हिट गर्छौ। यो भाँडोलाई तिमीले के गर्छौ त प्रोड्युसर ग्यासको थ्रुबाट हिट गर्छौ। हिट गरिसकेपछि यहाँबाट इम्प्युरिटी के हुन्छ त रिमुभ हुन्छ। स्पेजेलेसिन भनेर चाहिँ हामीले के गर्छौँ त भने यहाँ हेर्नु है, स्पेजेलेसिन हामीले के गर्छौँ त एड गर्छौँ भनेर चाहिँ जानिराख है। यो थियो तिम्रो ओपन हर्थ प्रोसेस। अगाडि तिम्रो थियो बेस मेयर कन्भर्टर भनेर चाहिँ जानिराख्नु ल। अब यसपछि आएर त हिट ट्रिटमेन्ट अफ स्टिल भनेर चाहिँ जानिराख्नु। हेर त हिट ट्रिटमेन्ट अफ स्टिल है, पहिलो मेथोड छ यहाँ हेर त एनिलिङ भनेर चाहिँ जानिराख है। यो जुन एनिलिङ भनेर चाहिँ जानिराख, यहाँ हेर त हामी एनिलिङको लागि हेर त एनिलिङ भनेको चाहिँ के रहेछ त भने यो चाहिँ तिम्रो के रहेछ त हार्ड स्टिल तिमीले लिन्छौ। तिमीलाई यो ओपन हर्थ प्रोसेस, बेस मेयर कन्भर्टर यो केही चाहिँदैन है, जस्ट बुझ मात्रै। यहाँबाट चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ, क्वेसन कस्तो सोध्छ भन्ने मात्रै हो हामीले यहाँ बुझ्ने। यहाँ हेर त यहाँ तिमीलाई सोधिहाल्यो भने स्पेजलाइजेसन भनेको के हो त्यो सोध्ने गर्छ, अरू चाहिँ तिमीले सोध्दैन। हेर त यहाँ चाहिँ यो बरु इम्पोर्टेन्ट छ, एनिलिङ भनेको के हो। तिमीले हार्ड स्टिल यहाँ लिन्छौ, यो स्टिललाई तिमीले के गर्छौ त भने रेड हट हुने बेलासम्म के गर्छौ त भने हिट गर्छौ, हिट गर्छौ। र सर यो के गर्छौ त भने अब तिमीले के गर्छौ त भने कुल गर्छौ, रुम टेम्परेचरमा कुल गर्छौ ल है। अब तिमीले के गर्छौ त भने यसलाई कुल गर्छौ रुम टेम्परेचरमा, र अब यो स्टिल कस्तो नेचरको भएर निस्किँदो रहेछ त भने सफ्ट स्टिल भएर निस्किँदो रहेछ। यही प्रोसेसलाई नै हामीले के भन्छौँ त भने एनिलिङ भनेर हामीले भन्छौँ। यही प्रोसेसलाई नै हामीले के भन्छौँ त भने एनिलिङ भनेर भन्छौँ। हार्ड स्टिललाई हिट गर्ने रेड हट हुने बेलासम्म, त्यसपछि के गर्छौँ त भने यहाँ त यो जुन यसलाई हामीले कुल गर्छौँ रुम टेम्परेचरमा, र अर्को के हुन्छ त भने यो स्टिल के हुँदो रहेछ त भने सफ्ट नेचरको भएर निस्किँदो रहेछ। यो तिम्रो के थियो त भने एनिलिङ भनेर चाहिँ जानिराख्नु। अर्को के छ त भने टेम्परिङ भनेर चाहिँ जानिराख। टेम्परिङ भनेको चाहिँ के हो त भने हेर हार्ड स्टिल, हेर त हार्ड स्टिल छ यसलाई हिट गर बिलो रेड हट, रेड हट हुनुभन्दा अलि अगाडिसम्म बिलो रेड हटसम्म के गर त हिट गर। हिट गरिसकेपछि अब यसलाई के गरिदेऊ त भने कुल गरिदेऊ हेर, यसलाई के गर्छौ त भने कुल गर्छौ। यसैलाई नै हामीले के भन्छौ त भने टेम्परिङ भनेर भन्छौ। यहाँ तिमीलाई टेम्परेचर कतिसम्म हिट गर्ने, कतिसम्म ऊ गर्ने चाहिँदैन, जस्ट बुझ मात्रै। र यसलाई हामीले के भन्छौ त भने हाय हेरे हार्ड स्टिल हार्ड नै रहन्छ, तर स्टिलको ब्रिटलनेस थियो नि, यो ब्रिटलनेस चाहिँ तिम्रो के हुन्छ त भने हराउँछ भनेर चाहिँ जानिराख्नुलाई हरे। ब्रिटलनेस चाहिँ तिम्रो के हुँदो रहेछ त भने हराउँदो रहेछ भनेर चाहिँ जानिराख है। अब यहाँ बुझ, यसमा चाहिँ तिम्रो के छ त भने ब्रिटलनेसको मिनिङ तिमीलाई थाहा छ है, हार्ड तर के छ त भने जसलाई चाहिँ इजिली चाहिँ के गर्न सकिन्छ त भने ब्रेक गर्न सकिन्छ भनेर चाहिँ जानिराख्नु।
राइट ब्रिटल भनेको के रहेछ त भने जसलाई चाहिँ के गर्न सक्छ त भने इजिली हामीले के गर्न सक्छौँ त ब्रेक गर्न सक्छौँ भनेर चाहिँ जानिराख यस्तो चाहिँ तिम्रो यो मेथड के रहेछ त टेम्परिङ मेथड रहेछ भनेर चाहिँ जानिराख्नु त्यस्तै जस्तो यहाँ हेर त हो हो वाटरसँगै तिमीले के गर्ने त कुल गर्ने है यहाँ वाटरसँगै त कुल गरिराख्ने भनेर भनिराखेको छु ओइलसँग तिमीले अहिले कोकोनट चारकोल जुन चारकोल हामीले के हार्डेनिङ भन्ने यहाँ पढ्छ हेर क्विन्चिङ एन्ड हार्डेनिङ भनेर भनेको छ यहाँ चाहिँ तिमीले के लिन्छौ त भने सफ्ट स्टिल लिन्छौ यो एसिडिक फ्लक्स बेसिक फ्लक्स तिमीलाई चाहिँदैन है जस्ट बुझ मात्रै सफ्ट स्टिल आएर त सफ्ट स्टिलमा तिमीले के गर्छ त भने रेड हट हुने बेलासम्म यसलाई के गर्छ त भने हिट गर्छौ र यसलाई तिमीले के गर्छौ त भने यो जुन सडन कुल गर्छौ त्यसपछि कि त वाटरमा कुल गर्छौ कि त ओइलमा लगेर तिमीले के गर्छौ त यसलाई कुल गर्छौ ल है कि त वाटरमा कुल गर्छौ कि त तिमीले केमा यसलाई कुल गर्छौ ओइलमा लगेर कुल गर्छौ यसबाट तिम्रो के हुन्छ त भने सफ्ट स्टिल तिम्रो के हुन्छ त भने यो स्टिल चाहिँ हार्ड नेचरको अब देखिन्छ र यो कस्तो नेचरको पनि हुन्छ त भने ब्रिटल नेचरको पनि हुन्छ भनेर चाहिँ जानिराख यो चाहिँ तिम्रो कस्तो नेचरको पनि हुँदो रहेछ हार्ड र ब्रिटल नेचरको हुँदो रहेछ सफ्ट स्टिल हार्डमा पनि चेन्ज भयो र यो ब्रिटलनेस पनि तिमीले के गर्यो त यहाँ देख्यौ यस्तो मेथोडलाई हामीले भन्छौँ क्विन्चिङ एन्ड हार्डेनिङ हार्डेनिङको दुईवटा टाइप छ एउटा हुन्छ केस हार्डेनिङ भनेर हामीले भन्छौँ यसमा चाहिँ तिमीले के गर्छौ त भने जुन माइल्ड टाइपको स्टिल छ धेरै माइल्ड टाइपको स्टिल छ सफ्ट स्टिल पनि होइन हार्ड स्टिल पनि होइन धेरै माइल्ड टाइपको जुन स्टिल रहेछ यो स्टिललाई तिमीले के गर्यो त भने यदि चारकोलसँग हिट गर्यो चारकोलसँग हिट गर्यो र यसलाई सडेनली तिमीले के गर्यो त भने ओइलमा लगेर डिप गर्यो भने धेरै ओइलमा लगेर डिप गर्यो भने यति बेला तिमीले जुन यो स्टिल देख्छौ नि यो स्टिल तिमीले कस्तो देख्छौ त भने हार्ड र ब्रिटल टाइपको स्टिल देख्छौ यस्तो जुन प्रोसेसलाई हामीले के भन्छौ त भने केस हार्डेनिङ भनेर भन्छौ यति बेला हामीले यसलाई के भन्छौ त भने केस हार्डेनिङ भनेर भन्छौ यहाँ बुझिराख केस हार्डेनिङ भनेको के रहेछ माइल्ड टाइपको जुन स्टिल रहेछ यो स्टिललाई चारकोलसँग लगेर तिमीले हिट गर्यो सडनली तिमीले के गर्छौ त भने ओइलमा लगेर के गर्छौ त भने डिप गर्छौ र यो चाहिँ स्टिल तिमीले के देख्छौ त भने हार्ड र ब्रिटल देख्छौ यसैलाई नै हामीले के भन्छौ त भने केस हार्डेनिङ भनेर भन्छौ अर्को दोस्रो प्रोसेस छ नाइट्राइडिङ भनेर चाहिँ जानिराख नाइट्राइडिङ भनेको स्टिल छ जसलाई तिमीले के गर्यो त भने ड्राई एमोनियाको एटमोस्फियरमा तिमीले के गर्यो त हिट गर्यो झन्डै झन्डै 700 डिग्री सेल्सियसको आसपासमा हामीले हिट गर्छौँ टेम्परेचर चाहिँदैन यति बेला यो स्टिललाई अमोनियासँग हिट गर्दाखेरि आइरनसँग हेर त आइरन नाइट्राइडको लेयर बन्यो अघि तिम्रो चारकोलसँग रियाक्सन गर्दाखेरि कार्बाइडको तिम्रो के बनेको थियो त भने हेर है कार्बाइडको एउटा जुन लेयर बनिरहेको हुन्छ यस्तै जस्तै यहाँ आइरन नाइट्राइडको लेयर बन्छ र यो स्टिल तिम्रो के हुन्छ त भने हार्ड नेचरको देख्न सक्छौ यस्तो प्रोसेसलाई पनि हामीले के भन्छौँ त भने नाइट्राइडिङ भनेर हामीले भन्छौँ यस्तो प्रोसेसलाई पनि हामीले के भन्छौँ त भने नाइट्राइडिङ भनेर भन्छौँ यही नै हो हामीले यहाँ जान्नुपर्ने क्लियर छ बुझेको छौ केस हार्डेनिङमा चाहिँ चारकोलमा हिट गरेर हामीले के गर्छौँ त भने ओइलमा लगेर डुबाउँछौ यहाँ चाहिँ तिमीले के गर्छौ त भने यो जुन तिम्रो के देखेको छौ त भने माइल्ड स्टिललाई तिमीले के गर्छौ त भने यो ड्राई अमोनियाको एटमोस्फियरमा तिमीले हिट गरिदिन्छौ हिट गरिसकेपछि आइरन नाइट्राइडको लेयर बन्छ र यो लेयर बनिसकेपछि स्टिल के हुँदो रहेछ त हार्ड नेचरको हुँदो रहेछ यही प्रोसेसलाई हामीले के भनियो त नाइट्राइडिङ भनेर भनियो बुझेको छौ यहाँसम्म हेर प्यासिभिटी अफ आइरन भनेर भनेको छ यो भनेको के हो त भने फर्मेसन अफ के रहेछ त भने अक्साइड लेयर अरे फर्मेसन अफ हामीले के भन्छौँ त हेर त अक्साइड लेयर फर्म हुनु हेर त यसैलाई नै हामीले के भन्छौँ त भने प्यासिभिटी अफ आइरन भनेर भन्छौँ मैले तिमीलाई एउटा रियाक्सन गरेको थिएँ नि अस्ति नै याद छ कि नै एफीलाई HNO3 CONCATENO3 रियाक्सन गराउँदाखेरि हट एन्ड CONCATENO3 रियाक्सन गराउँदाखेरि रेन्डर्ड प्यासिभ भनेर मैले भनेको थिएँ त्यति
बेला मैले यो भनिसकेको छु, आइरनको वरिपरि तिम्रो अक्साइड लेयरको कोटिङ बन्छ। यो कोटिङको कारणले गर्दाखेरि तिम्रो के भयो त भने, यहाँ त यो कोटिङको कारणले गर्दाखेरि यहाँ जुन तिमीले के देख्छौ त भने, यो आइरन रियाक्सन गर्न नसक्ने कन्डिसनमा पुग्छ भन्नु नै यो के रहेछ त भने, यो जुन तिम्रो रेन्डर प्यासिभ भनेर हामीले यसलाई भनेको हौ है, यसलाई हामीले के भनेको हौ त, रेन्डर प्यासिभ भनेर हामीले भनेको। यो रेन्डर प्यासिभ कसरी बन्छ त भने, अक्साइड लेयरको कोटिङ बन्छ, Fe3O4 को तिम्रो के गर्छ त भने कोटिङ बन्छ भनेर चाहिँ जानिराख्नुलाई है। फेरि सो फेरिक अक्साइडको कोटिङ बन्ने हो, यसैलाई नै हामीले के भन्छौँ त, प्यासिभिटी अफ आइरन भनेर हामीले भन्छौँ। ल अब यसपछि हेर त, यसपछि हामीले यहाँ पढ्ने रस्टिङ अफ आइरन भनेर चाहिँ जानिराखौँ। आइरन, कोबाल्ट, निकल, क्रोमियम, अल्मुनियम, यिनीहरू सबैले के गर्छ त भने, यो जुन प्यासिभ हुन्छन् यिनीहरू भनेर मैले अलरेडी तिमीलाई के गरेको छु त भनिसकेको छु। अब यसपछि यहाँ हेर त, हामीले पढ्नुपर्ने भनेको रस्टिङ अफ आइरन। रस्टिङ अफ आइरन अरे, आइरनको रस्टिङ के को कारणले गर्दाखेरि हुन्छ, यहाँ देन्दो, यो जुन के गर्छ त भने, यदि आइरनलाई तिमीले मोइस्ट एयरसँग के गर्यो त भने, एक्सपोज गरायो भने, एउटा रेडिस ब्राउन लेयर तिम्रो के हुन्छ त भने फर्म हुन्छ, जसलाई हामीले के भन्छ त भने रस्टिङ अफ आइरन भनेर भन्छौँ। नेपालीमा जुन खिया लाग्ने भनेर जुन भनिन्छ, यो तिम्रो के हो त भने रस्टिङ अफ आइरन भनेर चाहिँ जानिराख। यो रस्टिङ अफ आइरन के को कारणले गर्दाखेरि रहेछ त भने, ड्यु टु फर्मेसन अफ के रहेछ त हेर त, हाइड्रेटेड तिमीले के भन्छौ त भने, हाइड्रेटेड हामीले के भन्छौ त भने फेरिक अक्साइड, अथवा तिमीले के भन्छौ त भने फेरिक हेरे फेरिक हाइड्रोअक्साइड भनेर पनि तिमीले के गर्न सक्छौ यहाँ भन्न सक्छौ हेरे, फेरिक तिमीले के भन्न सक्छौ, हाइड्रोअक्साइड भनेर पनि तिमीले के गर्न सक्छौ यहाँ भन्न सक्छौ। रस्टिङ अफ आइरन भनेको के को कारणले गर्दाखेरि रहेछ, ड्यु टु फर्मेसन अफ हाइड्रेटेड फेरिक अक्साइड अथवा फेरिक हाइड्रोअक्साइड, यसको कारणले गर्दाखेरि तिमीले के भन्न सक्छौ त भने रस्टिङ अफ आइरन भनेर चाहिँ तिमीले के गर्न सक्छौ यहाँ भन्न सक्छौ। र यो रस्टिङ अफ आइरन भनेको इलेक्ट्रोकेमिकल फेनोमेनन भनेर पनि हामीले भन्ने गर्छौँ। र यो आइरनको रस्टिङ के को कारणले गर्दाखेरि हुन्छ भनेर सोधिहाल्यो भने, यो नै सोध्ने हो, अरू केही पनि सोध्दैन। आइरनको मेटालर्जी र आइरनको बारेमा पढ्नुपर्ने सबै कुरा सकियो। यसपछि हामी कपरको बारेमा पढ्छौँ, हेरे कपरको बारेमा पनि पढ्छौँ। कपरमा यहाँ हेर्नु, कपरमा एकैछिन हेरे, कपरको बारेमा पढ्नुभन्दा अगाडि पहिला कपरको ओरहरूको बारेमा चाहिँ जानिराख। बरु कहिलेकाहीँ एउटा के पनि सोध्छ त भने, स्टेनलेस स्टिल भनेर भनिरहेको हुन्छ, यो बुझ पहिला, स्टेनलेस स्टिल भनेर पनि जानिराख। स्टेनलेस स्टिल भनेको थाहा छ, स्टेनलेस स्टिल भनेको आइरन, तिम्रो क्रोमियम र निकल, अनि के रहेछ त भने, र अर्को के छ त भने, यो सँगसँगै हेरे, आइरन, क्रोमियम अनि निकल, अनि त्यसपछि कार्बनको तिम्रो के रहेछ त भने मिक्सर, जसलाई चाहिँ के भन्छौँ त भने, यो यसको मिक्सरलाई नै हामीले के भन्छौँ त, स्टेनलेस स्टिल भनेर भन्छौँ। जसमा चाहिँ आइरन धेरै पर्सेन्टेजमा पाउँछ, 73% पाउँछ अथवा 70% एबोभ भनेर हामीले भन्ने गर्छौँ। क्रोमियम चाहिँ तिम्रो झन्डै 18% हुन्छ, अनि त्यसपछि यो निकल पनि तिम्रो झन्डै 8% तिमीले यहाँ भन्छौ। र यो चाहिँ कस्तो हो त भने, यो चाहिँ रेसिस्टेन्ट हुन्छ, रेसिस्टेन्ट टु कोरोजन भनेर पनि जानिराख्नुलाई है। कोरोजनसँग तिम्रो के हुँदो रहेछ त, रेसिस्टेन्ट हुँदो रहेछ भनेर चाहिँ जानिराख। यसलाई चाहिँ हामीले धेरै कुरामा युज गर्न सक्छौँ, जस्तै ब्लेडहरू बनाउन, घडीहरू, पहिला पहिलाको घडीहरू जुन स्टेनलेस स्टिलको बन्ने गर्थ्यो, लगाएर त यी सबै हामीले के गर्छौँ त भने, यो जुन भनेको स्टेनलेस स्टिल रहेछ भनेर चाहिँ जानिराख्नु। त्यस्तै हामीलाई यहाँ अर्को कहिले काहीँ, ठिक छ, यति नै तिमीले पढ्दा हुन्छ, इम्बार भनेर कहिलेकाहीँ सोध्देला बरु, एउटा छुटाउनु नछुटाउने कुराहरू, इम्बार भनेको के हो जानिराख। इम्बार भने त्यस्तै जस्तो हेर त, कम्पाउन्ड मैले तिमीलाई आइरन पनि यही नै पढाइदिन्छु, कम्पाउन्ड्स अफ आइरनको बारेमा चाहिँ यहाँ थोरै जानिराख। ल हेर है, कम्पाउन्ड्स अफ आइरन,
जस्ट नाम मात्र जानी पुग्छ तिमीले पहिलो यहाँ हेर एउटा मोहर सल्ट भन्ने पर्छ हेर मोहर सल्ट मोहर सल्ट भनेको के हो हेर मोहर सल्ट भनेको हेर त जसलाई तिमीले के भन्छ त एफी एसोफो डट हेर त एनएच फो होल टु एसोफो डट के रहेछ त भने सिक्स एस टुओ भनेर चाहिँ जानिराख यो मोहर सल्टको कलर कस्तो हुन्छ त भने ग्रिन कलरको हुन्छ भन्नु पर्दैन है यो जुन ग्रिन कलरको भनेर चाहिँ हामीले यहाँ भन्छौँ यहाँ ध्यान दो यो चाहिँ यसलाई हामीले के भन्छौँ त भने फेरस एमोनियम सल्फेट भनेर पनि हामीले भन्ने गर्छौँ यो जुन यो मोहर सल्ट चाहिँ कस्तो हुन्छ त भने यो चाहिँ रेसिस्टेन्ट टु एटमोस्फेरिक हेर त एटमोस्फेरिक अक्सिडेसन भनेर चाहिँ जानिराख यो चाहिँ के हो त भने एटमोस्फेरिक अक्सिडेसन भनेर चाहिँ जानिराख्नु त्यस्तै जस्तो अर्को तिमीले हेर है अर्को जुन तिमीले ग्रिन भिट्रोल भनेर यहाँ पढ्छौ हेर ग्रिन भिट्रोल ग्रिन भिट्रोल हेर है ग्रिन भिट्रोल भनेको के रहेछ एफिएसफो डट के रहेछ त सेभेन एस टू यसलाई हामीले के भन्छौँ त ग्रिन भिट्रोल भनेर हामीले भन्छौँ अरे पहिला चाहिँ आइरनलाई हामीले के गर्छौँ आइरनलाई तिमीले के गर्छौ त एस टू एसोफोसँग मिक्स गर्यो र बनाउँछौ एफिएसोफो प्लस यतापट्टि एस टू फेरि वाटर एड गरेर यसले के गर्छ त भने अरे सातवटा वाटर लिएर यसले के बनाउँछ त सेभेन एस टू बनाउँछ यही नै तिम्रो के हो त भने ग्रिन भिट्रोल भनेर चाहिँ जानिराख्नु अरे यो थियो तिम्रो ग्रिन भिट्रोल यो अर्को के रहेछ त मोहर सल्ट भनेर जानिराख त्यस्तै जस्तो अर्को म तिमीलाई यहाँ पढाउँछु फेरिक क्लोराइड फेरिक क्लोराइडलाई अरे फेरिक क्लोराइड भन्ने बित्तिकै तिमीले के भन्छ त भने एफीलाई हेर त एफिसिएल थ्री एफिसिएल थ्री भनेर भन्छौ एफिसिएल थ्रीको बेल यसमा तिमीलाई चाहिने भनेको मात्र के हो त भने अरे यो चाहिँ तिम्रो कस्तो हुन्छ भनेर मात्रै जानिराख यो एफिसिएल थ्री चाहिँ कसरी अप्टेन गरिन्छ यसको प्रिपरेसन चाहिँ जानिराख प्रिपरेसन हामीले गर्छौँ यहाँ हेर त यदि तिमीले फेरिक जुन हाइड्रोअक्साइड जुन देखेको छौ यसलाई तिमीले एससिएलसँग मिक्स गर्यो भने यहाँबाट तिम्रो बन्ने भनेको ओएचलाई रिप्लेस गर्छ सिएलले यो जुन एफिसिएल थ्री र यतापट्टि तिम्रो के बन्ने हो त भने हेर त यतापट्टि वाटर बन्ने होला अरे र यो चाहिँ के हुन्छ त भने यो जुन भ्यापर स्टेटमा एउटा अर्को एउटा पोइन्ट पनि के जानिराख त भने इन भ्यापर स्टेट इन भ्यापर स्टेट एफिसिएल थ्रीले के गर्छ त भने इट एक्जिस्ट एक्जिस्ट एज के रहेछ त भने डाइमर भनेर चाहिँ जानिराख डाइमरको फर्ममा यो के गर्छ त एक्जिस्ट गर्छ भनेर चाहिँ जानिराख्नुलाई हेर है त्यस्तै जस्तो यो जुन हामीले यहाँ अर्को के पनि पढ्छौँ हेर यो जुन एफिओको नाम त तिमीहरूलाई थाहा होला एफिओको नाम के हो त भने यसलाई हामीले भन्छौँ फेरस अक्साइड भनेर हामीले भन्छौँ फेरस अक्साइड यो कस्तो नेचरको हुन्छ त भने ब्ल्याक नेचरको हुन्छ हेर ब्ल्याक नेचरको हुन्छ त्यस्तै जस्तो यो कस्तो नेचरको पनि हो त भने बेसिक नेचरको हो भने यहाँ ध्यान है यो एफी टू तिम्रो के छ त भने ओ थ्री चाहिँ तिम्रो कस्तो नेचरको हुन्छ हेर एफी टू ओ थ्री भनेको चाहिँ हेर यो चाहिँ कस्तो कलरको हुन्छ त भने रेडिस ब्राउन भनेर चाहिँ जानिराख्नु रेडिस ब्राउन कलरको र अर्को हेर यो चाहिँ तिम्रो कस्तो त भने एम्फोटेरिक नेचरको भनेर चाहिँ जानिराख अरे एम्फोटेरिक नेचरको भनेर जान यहाँ बाहेक अरू तिमीले अरू केही पनि पढ्नु पर्दैन यसको लागि फेरि क्लोराइड भनेर चाहिँ तिमीले के गर्न सक्छौ त यो जुन फेरस अक्साइड र अर्को के छ त यसरी फेरिक अक्साइड भनेर पढ्न सक्छौ र यो एफिओ र एफी टू ओ थ्री मिलेर यो के बन्छ त हेर त एफी थ्री ओ फोर बन्छ यसको नाम के हो त हेर त यसको नाम हो फेरस अक्साइड यसको नाम के हो त भने फेरिक अक्साइड यसको नाम के रहेछ त भने फेरेसो फेरिसो फेरिक अक्साइड भनेर चाहिँ जानिराख्नु क्लियर छ बुझेको छ यहाँसम्म ल हेर है यसमा अरू केही पनि पढ्नु पर्दैन बुकमा धेरै कुरा दिएको छ केही चाहिँदैन है केही चाहिँदैन जस्ट बुझ क्वेसन आयो भने यहीँबाट आउँछ यहाँभन्दा बाहिर त तिम्रो जाँदै जाँदैन त्यसपछि हामीले पढ्छौँ कपर भनेर पढ्छौँ हेर है कपर भनेर हामीले यहाँ पढ्छौँ
भएर त कपरको हेर त कपरको ओरको बारेमा चाहिँ जानिराख पहिला कपरको ओरहरू के हुन सक्छ जस्तै हामीले यहाँ भन्छौँ म्यालाचाइट भनेर हामीले भन्छौँ म्यालाचाइट भनेको तिम्रो के हो हेर म्यालाचाइट भनेको जस्तै तिमीले जुन CuCO3 दिन्छु दिन्छु जहिले पनि त देखाइदिइरहेको छ नि स्लाइड त लास्टमा CuCO3 र अर्को के छ त भने CuOH होल ट्वाइसलाई अरे मैले यहाँ तिमीलाई चाँडो चाँडो लानुको कारण के हो भने यो चाहिँ तिमीलाई भोलिसम्म सकाइदिनु पर्ने छ कि मेरो क्रेडिट आवर भनेको भोलिसम्म छ त्यही भएर यहाँ चाहिँ सबै कभर गरिदिन सकौँ भनेर मात्रै हो म्यालाचाइट CuCO3 डट के छ त भने CuOH होल टु यसलाई हामीले के भन्छौँ त भने म्यालाचाइट भनेर भन्छौ त्यस्तै जस्तो अर्को तिमीले के गर्छौ त भने कपर पाइराइड्स भनेर तिमीले भन्छौ कपर पाइराइड्स CuFeS2 त्यस्तै जस्तो अर्को छ एज्युराइट भनेर तिमीले यहाँ भन्छौ एज्युराइट भनेको के हो त भने CU हेर त यो जुन CuCO3 डट के गर्छ त CuOH होल टु यहाँ अगाडि चाहिँ टु मात्रै हुन्छ एज्युराइट त्यस्तै जस्तो अर्को रुबी कपर भनेर तिमीले यहाँ भन्छौ रुबी कपरको जुन ओरको कुरा गर्यो भने CU2 हो भनेर हामीले यसलाई भन्छौँ है र यिनीहरूको एक्सट्र्याक्सन कसरी गरिन्छ है यिनीहरूको एक्सट्र्याक्सन अब यहाँ ध्यान दिउँ एक्सट्र्याक्सन हामीले सबैभन्दा पहिला हामीले के गर्छौँ त भने मेनली एक्सट्र्याक्टेड फ्रम अरे हामीले जुन यसलाई के गर्छौँ त भने जुन मेनली एक्सट्र्याक्टेड फ्रम कपरलाई हामीले एक्सट्र्याक्ट गर्नु पर्यो भने CuFeS2बाट हामीले के गरिँदो रहेछ त एक्सट्र्याक्ट गरिँदो रहेछ भनेर चाहिँ जानिराख्नु ल अब यसपछि हेर है यसरी एक्सट्र्याक्टेड गरिन्छ सबैभन्दा पहिला हामीले के गर्छौँ त हेर एक्सट्र्याक्टेड गर्दा कन्सन्ट्रेसन गर्छौँ कन्सन्ट्रेसन केबाट गरिन्छ होला ल मलाई भन त कन्सन्ट्रेसन केबाट गर्छौँ सल्फाइड ओर भन्ने बित्तिकै हेर त सल्फाइड ओर भन्ने बित्तिकै फ्लोथ फ्लोटेसन प्रोसेस अरे मेनली चाहिँ हामीले के गर्छौँ त भने फ्रोथ के गर्छौँ त भने फ्लोटेसन प्रोसेसबाट हामीले के गर्छौँ त यसलाई एक्सट्र्याक्ट जुन कन्सन्ट्रेसन गर्छौँ फ्रोथ फ्लोटेसन प्रोसेसबाट हामीले के गर्यौँ ओर कन्सन्ट्रेटेड भइसकेपछि अब त्यो ओरलाई अक्साइड ओरमा चेन्ज गर्नु पर्यो अक्साइड ओरमा चेन्ज गर्नको लागि हामीले के गर्छौँ त भने रोस्टिङ गर्ने गरिन्छ हामीले के गर्ने गर्छौँ रोस्टिङ गर्छौँ रोस्टिङ गर्नेमा के हुन्छ त भने यहाँ हेर यो जुन CuFeS2लाई हामीले इम्प्युरिटी हटाइएर निकालेको हो नि त यो जुन तिम्रो O2 हेर त यो O2 तिम्रो केमा चेन्ज हुन्छ त भने CU2S प्लस तिमीले के गर्छ त भने FeS प्लस के भन्छ त भने यतापट्टि SO2 यो इम्प्युरिटी तिम्रो रिमुभ भयो यसैलाई नै हामीले के भन्छ त भने कपर म्याट भनेर हामीले भन्छौँ हेर है कपर म्याट भनेर हामीले भन्छौँ कपर म्याट भनेर भन्छौँ तर त यसमा के पनि छ त भने कपरको सल्फाइड पनि छ आइरनको तिम्रो के छ त भने सल्फाइड पनि छ भनेर चाहिँ जानिराख प्रोपर्टी मैले पढाउन भ्याउँदिनँ है बाबु अब चाहिँ तिमीलाई इक्जाममा जे जे जो इम्पोर्टेन्ट छ नि त्यही त्यही मात्र मैले के गर्छु त भने यहाँ तिमीलाई पढाउँछु CU2S र अर्को के छ त भने FeS यसपछि के छ त भने यहाँ हेर त यो जुन FeS र CuTS जसलाई हामीले के भन्यो त भने कपर म्याट भनेर भन्यौ यहाँ हेर न कपर म्याटमा तिम्रो के छ त भने जब तिमीले हेर त यो जुन आइरन सल्फाइड छ नि हामीले चाहिएको त यही कपरको मात्रै त हो नि त यहाँ हेर त यो जुन कपर यो जुन छ यसलाई पनि अब हामीले केमा चेन्ज गर्छौँ त भने यो जुन तिम्रो यसलाई पनि अक्सिजन पास गरेर यसलाई पनि चेन्ज गराइन्छ FeOमा चेन्ज गराइन्छ तिमीले के गर्छौ त भने चेन्ज गराउँछौ र यो चाहिँ तिम्रो के हुन्छ त भने SO2 रिमुभ भयो त्यस्तै जस्तो CU2S छ तिम्रो यो केमा चेन्ज भयो त भने यो पनि तिम्रो के भयो त CU2 र SO2मा चेन्ज भयो अरे CU2 र यो जुन के भयो त भने SO2मा चेन्ज भयो अब हामीले के गर्छौँ त भने ओरलाई अक्साइड ओरमा चेन्ज गराइसकेपछि मर्करी र जिंक कुन सर जिंक पढेको होइन त तिमीहरूले अनि ए
एक एक जनालाई पढाएर त सकिँदैन है बाबु, मैले चाहिँ तिमीहरूलाई सर्व सबै कभर गराइदिएको छु, म यति पढ यो नोट भन्दा बाहिर तिम्रो परेछ क्वेसन र नेमको मोडेलको क्वेसन गर, यो भन्दा बाहिर क्वेसन जाँदा नि जाँदैन। हेर यसपछि हामीले के गर्छौँ त भने स्मेल्टिङ भन्ने प्रोसेस गर्छौँ, रोस्टिङ गरिसकेपछि अक्साइड ओरमा चेन्ज गरिसकेपछि स्मेल्टिङ गरिन्छ अरे। स्मेल्टिङ भनेको के को थ्रुबाट गर्ने गर्छौँ, कार्बन मोनोअक्साइडको थ्रुबाट अथवा कार्बनको थ्रुबाट तिमीले के गर्छौ त यसलाई स्मेल्टिङ गर्छौ। स्मेल्टिङमा हुन्छ के हेर, जब यो ओर सियु टूमा चेन्ज भयो, यहाँ हेर त यो जुन तिमीले के देख्छौ त भने यो जुन ओरमा हेर त यो जुन सियु टू हो CO2 मा चेन्ज भयो, यति बेला तिमीले के देख्छौ त भने यो जुन O2 जुन तिमीले देखेको छौ, जस्तै अरे कार्बन सल्फाइड छ अरे, यो जुन CO2 चेन्ज हुन्छ तिम्रो केमा त भने यहाँ हेर त यो चेन्ज हुन्छ CO मा चेन्ज हुन्छ, यो जुन कार्बन मोनोअक्साइडले रिड्युस गराइसकेपछि। यदि यो CO2O मा CO2 यास पनि यदि प्रेजेन्ट रहेछ भने, यो CO2 यास प्रेजेन्ट रहेछ भने, यहाँ हेर त यो जुन CO2 यास इफ प्रेजेन्ट रहेछ, सपोज हेर यसलाई तिमीले के गर्छौ त भने पहिला अक्सिजन पास गरेर यो तिम्रो यतापट्टि के बनेको थियो, त्यो अघि CO2 बनेको थियो नि माथिको स्टेपमा हेर है, यो जुन CO2 त बन्यो, CO2लाई कार्बन मोनोअक्साइडले रिड्युस गरेर कप्परमा रिड्युस त गराइयो। त्यसपछि तिम्रो के छ त भने यो जुन CO2 जुन तिमीले देखेको छौ, यसको ठाउँमा यदि CO2 यास नै बाँकी छ भने पनि यो CO2 यास र CO2 मिलेर पनि के हुन्छ त भने यो जुन CO मै चेन्ज हुने हो कि, CO मै चेन्ज हुने, यो सबै के हुन्छ त भने सबै कुरा CO2 CO2 यास तिमीले के बुझ्नु भने सबै तिम्रो कपरमा रिड्युस भयो भनेर चाहिँ जानिराख। आइरनको अक्साइड पनि त बाँकी छ नि त, यो FeO छ, यो FeOले यो जुन सिलिका जुन फ्लक्सको रूपमा पहिले जस्तो कार आइरनको स्मेल्टिङमा रहे जस्तै, यो पनि तिम्रो के छ त भने यो जुन SiO2 तिम्रो बाँकी थियो, यसले चाहिँ के गर्छ त भने स्ल्याग बनाएर यसलाई के गराइन्छ त बाहिर निकाल्छ अरे, यसलाई चाहिँ हामीले के गर्छौँ त भने स्ल्याग बनाएर बाहिर निकाल्छौँ। यहाँबाट चाहिँ तिम्रो के निस्क्यो त भने कपर निस्किहाल्यो, अब यो कपरलाई हामीले के गर्छौँ त भने प्युरिफिकेसन गर्छौँ। प्युरिफिकेसन कसरी गरिन्छ, एउटा तिमीले के गर्छौ त भने पोलिङ मेथोडबाट प्युरिफाई गर्छौ, अर्को मेथोड तिमीले केबाट गर्छौ त भने इलेक्ट्रोलाइटिक रिफाइनिङबाट तिमीले के गर्छौ त भने यसलाई तिमीले के गर्छौ त प्युरिफाई गर्छौ, र यहाँबाट तिमीले के निकाल्छौ त कपर निकाल्छौ भनेर चाहिँ जानिराख है, कपर निकाल्छौ भनेर चाहिँ जानिराख्नु। अब हेर म यसको केमिकल प्रोपर्टिज कपर पढाउँदिनँ, किनभने अलरेडी मैले पढाइसकेको छु। हेर कपरलाई हट एन्ड कङ्क एचएनओ थ्रीसँग रियाक्सन गराउँदा के हुन्छ, डाइल्युट एचएनओ थ्रीसँग रियाक्सन गराउँदाखेरि के हुन्छ, एस टू एसओ फोरसँग रियाक्सन गराउँदाखेरि के हुन्छ, यी प्रोपर्टिज सबै पढिसकेको हो। बरु म तिमीलाई यहाँ एक दुईवटा एलोएहरू चाहिँ तिमीलाई के गर्छु त यहाँ भन्छु ल अरे, एलोइज अफ कपर भनेर चाहिँ जानिराख्नु ल हेर त, एलोइज अफ कपर ल हेर त, कपरको एलोएहरू जस्तै तिम्रो के छ त भने ब्रास भनेर तिमीले यहाँ पढ्छौ, ब्रास भनेको के हो त भने कपर र जिङ्कको तिम्रो के रहेछ त भने मिक्सर भनेर चाहिँ जानिराख्नु। त्यस्तै जस्तो तिमीले यहाँ हेर है जुन ब्रोन्ज भनेर तिमीले भन्छौ, यहाँ हेर त ब्रोन्ज, अनि त्यस्तै जस्तो अर्को के छ त भने बेल मेटल ब्रोन्ज, अनि तिमीले के भन्छौ त भने बेल मेटल भनेर भन्यो भने चाहिँ यति बेला तिमीले के गर्छौ त भने यसलाई कपर र तिमीले के गर्छौ त टिनको मिक्सर भनेर चाहिँ जानिरह। त्यस्तै जस्तो कहिले काहीँ तिमीलाई गन मेटल भन्न सक्छ, त्यस्तै जस्तो अर्को भख है, यो तिनवटा त भइहाल्यो, अझै एउटा चाहिहाल्यो भने जर्मन सिल्भर पनि कहिले काहीँ सोध्न सक्छ, यहाँभन्दा बढी त के सोध्ला र, जर्मन सिल्भर ल्याएर त, जर्मन सिल्भर गन मेटल ल्याएर त, यो जुन तिमीले जर्मन सिल्भर भनेर भन्यो भने चाहिँ कजनी भनेर चाहिँ जानिराख ल्याएरै, यो जुन गन मेटल भनेर हामीले भन्यो भने चाहिँ यो गन मेटल भनेको के रहेछ त भने कपर अनि त्यसपछि टिन र के रहेछ त जिङ्कको के रहेछ त मिक्सर रहेछ भनेर चाहिँ जानिराख्नु। एलोए अफ कपर ल्याएर ब्रास भनेर आउँछ नि, यो यास आएको ठाउँमा तिमीले टिन नलेख्नु कि, यास भनेको हेर है यासेन हेर है, यासेन नलेख्नु जिङ्क लेख्नु भनेर सम्झ, ब्रोन्ज आएको ठाउँमा जेड नलेख्नु तिमीले टिन लेख्नु भनेर सम्झ, गन मेटल तिमीले सम्झिन सक्छौ हेर त, यो जुन कपर अनि त्यसपछि टिन अनि के रहेछ त भने जिङ्क रहेछ भनेर चाहिँ जानिराख।
यो जुन यसलाई सम्झिन सक्छौ कटेज भनेर सम्झिन सक्छौ ल्याएर त यो जुन कपर टिङ्क र यो जुन के रहेछ त भने यो जुन जिङ्क रहेछ भनेर चाहिँ जानिराख्नु। जर्मन सिल्भरलाई सम्झिनको लागि हेर न कजनी गजनी भने जस्तै कजनी भनेर सम्झ अरे कपर अनि त्यसपछि के रहेछ त जिङ्क र अर्को के रहेछ त निकल भनेर चाहिँ तिमीले के गर्नु त यहाँ सम्झिनु अरे यसरी चाहिँ तिमीले के गर्न सक्छौ त यहाँ सम्झिन सक्छौ उनी हो यसमा जान्नु पर्नेलाई अरे ठीक छ ल अब यसपछि तिमीहरूले कपर हेर है कपर पनि तिमीले के गर्यो त यहाँ जुन पढिहाल्यौ कपरको कम्पाउन्डहरू दुईवटा हामीले एउटा जुन कपरको कम्पाउन्ड हामीले पढ्छ हेर यो जुन कम्पाउन्ड्स अफ कपर हेर त कम्पाउन्ड्स अफ मैले के गर्छु त भने कपर तिमीलाई यहाँ पढाउँछु रोल मे यो जुन मोनेल मेटलहरू नेमको रिड एन्ड डाइजेस्टमा दिएको छ तिमी आफै पनि त्यहाँ हेर्न सक्छौ अरे त्यो चाहिँ आफै पढ होइन अनि त्यो पढेर सकेपछि तिमी त्यहाँ बुझिहाल्छौ त्यहाँ सबै कुरा दिएको होला मोनेल मेटलहरू यो दिएको होला अर्को सरले पढाउनु भयो भने सायद पक्कै पनि गराउनु भएको होला मैले चाहिँ यहाँ तिमीलाई पढाउँदिन किनकि त्यो चाहिँदैन चाहिँदैन जे जे चाहिन्छ त्यो त्यो पढौँ हेर है कम्पाउन्ड्स अफ कपर मेरो नाम कुशल सुवेदी तिमीलाई पहिले पनि त पढाएको थिएँ नि हेर त यो जुन कम्पाउन्ड्स अफ कपर हेर त कम्पाउन्ड्स अफ कपरमा हामीले एउटा CuSO4 डट हामीले के गर्छौँ त 5H2 जसलाई हामीले के गर्छौँ हेर CuSO4 डट के रहेछ त भने 5H2 हो यसमा यहाँ भन्नु है यसलाई हामीले ब्लु भिट्रोल भनेर पनि भन्छौँ ब्लु भिट्रोल यसलाई हामीले के पनि भन्छौँ त नेपालीमा निलो तुथो भनेर पनि यसैलाई हो भने नि निलो तुथो भनेर पनि भन्छौँ हामी आएर र यसलाई यो चाहिँ एउटा कुरा के जानिराख त भने यसको कलर कस्तो हुन्छ त भने यो जुन डिप ब्लु कलरको हुन्छ यो चाहिँ तिम्रो कस्तो हुन्छ त भने डिप ब्लु कलरको हुन्छ भनेर चाहिँ जानिराख र यो अर्को के छ त भने यो चाहिँ अर्को कस्तो हुन्छ त भने क्रिस्टलाइन सोलिड अरे क्रिस्टलाइन सोलिड नेचरको हुन्छ भनेर चाहिँ जानिराख्नु क्रिस्टलाइन सोलिड नेचरको हुन्छ भनेर चाहिँ जानिराख्नु जब तिमीले के गर्छौ भने नि कपर सल्फेटलाई जुन यो जुन ब्लु भेट्रोल छ यसलाई तिमीले हिट गर्दै गयो भने यसले के गर्छ त भने यो जुन वाटर अफ क्रिस्टलाइजेसन के गर्छ त लुज गर्छ 100 डिग्री सेल्सियसमा यसले चाहिँ चारवटा वाटर मलिक्युल तिम्रो के गर्छ त भने लुज गर्छ र यसलाई तिमीले झन्डै झन्डै एबोभ तिमीले के गर्छ त भने 250 डिग्री सेल्सियस बुकहरूमा 280-270 यस्तो लेखेको पनि हुनसक्छ यहाँबाट चाहिँ तिम्रो के हुन्छ त भने कम्प्लिटली CuSO4मा यो के हुने हो त चेन्ज हुने हो यो ब्लु भिट्रोल थियो भने यो चाहिँ हल्का हल्का कस्तो कलरको हुन्छ त भने पेल ब्लु कलरको हुन्छ यो चाहिँ टोटल्ली कस्तो कलरको हुन्छ त भने व्हाइट कलरमा यो के हुँदो रहेछ त चेन्ज हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु र यो कपर सल्फेटलाई तिमी के को रूपमा युज गर्छौ त बोडियक्स मिक्सरको रूपमा तिमीले के गर्छौ त युज गर्छौ भनेर चाहिँ जानिराख्नुलाई है बोडियक्स मिक्सरको लागि पनि तिमीले के गर्छौ त युज गर्छौ हेर सिल्भरको सिल्भर मैले यहाँ तिमीलाई के गर्दिनँ त भने भन्दिनँ किनकि सिल्भरको ओर अलरेडी पढेको छौ एक्सट्र्याक्सन हेर त एक्सट्र्याक्सन हेर है एक्सट्र्याक्सन तिमीले के गर्थ्यौ त भने म्याक अर्थर फरेस्ट साइनाइड प्रोसेस भन्नेबाट तिमीले गर्थ्यौ हेर म्याक अर्थर फरेस्ट साइनाइड प्रोसेस त्यही भएर मैले यहाँ तिमीलाई पढाउँदिनँ अलरेडी सबै हामीले पढिसकेको छौँ यसको प्युरिफिकेसन पनि मैले तिमीलाई अलरेडी भनिसकेको छु प्युरिफिकेसन पनि मैले तिमीलाई के गरेको छु त अलरेडी भनिसकेको छु हेर है प्युरिफिकेसनमा मैले तिमीलाई के गरेको थिएँ त भने जुन डिसिल्भराइजेसन अफ लिड पार्किज प्रोसेस र प्याटिसन्स प्रोसेस अलरेडी मैले तिमीलाई भनिसकेको छु भोलि आएर कम्पाउन्ड्स अफ यो जुन सिल्भर के केमा काम लाग्छ यो कुरा पनि जानिराखौँ कम्पाउन्ड्स अफ सिल्भर के केमा काम लाग्छ यो कुरा हेर यो जुन सिल्भरको कम्पाउन्डको कुरा गर्यो भने यो जुन AgI भनेर जुन तिमीले देखेको छौ नि यसलाई तिमीले आर्टिफिसियल रेनको रूपमा तिमीले के गर्छौ त यसलाई युज गर्छौ
जस्ट बुझ मात्र हेर अलिअलि चाँडो भइरहेको छ त्यही भएर कतिलाई गाह्रो पनि भइरहेको होला. एजिबिआर भनेर भनेको छ यसलाई हामी के को रूपमा पनि युज गर्छौँ त भने फोटोग्राफीको रूपमा पनि हामीले के गर्छौँ त यसलाई युज गर्छौँ भनेर चाहिँ जानिराख्नुलाई. यो एजिबिआर छ, यो एजिबिआरलाई हामी के को रूपमा पनि युज गर्छौँ, फोटोग्राफीको रूपमा पनि युज गर्छौँ. यो एजिआई भनेको चाहिँ आर्टिफिसियल रेनको रूपमा युज गरिन्छ. पहिला पहिला मुभीहरूमा त्यो जुन रेनिङ भएको देखाइन्थ्यो नि आर्टिफिसियल रेनिङ, त्यो के को कारणले गर्दाखेरि हो त एजिआईको कारणले गर्दा भनेर जानिराख्नु. एजिबिआरलाई हामी के को रूपमा युज गर्छौँ, फोटोग्राफीको रूपमा हामीले के गर्छौँ त यसलाई युज गर्छौँ भनेर चाहिँ जानिराख्नु. त्यस्तै जस्तो एजिएमओ थ्री भनेर भन्यो भने चाहिँ यसलाई हामीले लुनार कास्टिक भनेर पनि भन्छौँ. अरे कास्टिक सर्जरीमा यसलाई हामीले के गर्छौँ त भने यो जुन युज गर्ने भएको हुनाले हामीले यसलाई लुनार कास्टिक हेर है यो लुनार कास्टिक भनेर भन्छौँ. र यो एजिएनओ थ्रीको यसको नाम चाहिँ लुनार कास्टिक हो. यसको युजको कुरा गर्यो भने यसको युज हामीले के को लागि युज गर्छौँ त भने सिल्भरिङ अफ मिरर्सलाई है, यो मिररको सिल्भरिङ गर्नको लागि हामीले के गर्ने त युज गर्ने हो. तिमीले योभन्दा बढी केही पनि चाहिँदैन, यहाँभन्दा बढी तिमीलाई यहाँ केही सोद्धै सोद्धेन अरे. यो तिमीलाई यो जुन सिल्भर कोसमा यहाँभन्दा बढी केही सोद्धा पनि सोद्धेन, जस्ट यति मात्रै बुझे पुग्छ. गोल्डको कुरा हेर, गोल्डमा यहाँ ध्यान देऊ. गोल्डको कुरा हेर त यो जुन यहाँ ध्यान देऊ है, गोल्डमा यहाँ ध्यान देऊ त. गोल्डमा तिमीले के गर्छौ त भने गोल्डको ओरहरूको बारेमा चाहिँ जानिराख. ओरहरू तिमीले के भन्छौ त भने क्याल्भेराइट भनेर तिमीले यहाँ भन्छौ. क्याल्भेराइट, क्याल्भेराइट भनेको तिम्रो के हो त भने यो जुन एयुटीई टू भनेर हामीले यहाँ भन्छौँ भने, अहिले म लास्टमा देखाइदिन्छु एकैछिन हेरे. सिबानाइट भनेर भन्यो भने चाहिँ तिमीले के गर्छौ त भने एजिएयुटीई टू भनेर हामीले भन्छौँ यसको जुन ओरहरू चाहिँ जानिराख. ल अब यहाँ हेर त, यिनीहरूको एक्सट्र्याक्सन हामीले कसरी गरिन्छ, एक्सट्र्याक्सन गर्छौँ हामी त्यही अगाडिकै प्रोसेसबाट हेरे. म्याक अर्थर फरेस्ट साइनाइड प्रोसेस, म्याक अर्थर फरेस्ट साइनाइड प्रोसेसबाट हामीले यहाँ यो जुन एक्सट्र्याक्सन गर्ने हो. तर यिनीहरूको प्युरिटी मेजर गर्नु पर्यो भने अरे हामीले के गर्छौँ त भने यिनीहरूको प्युरिटी मेजर गर्नु पर्यो भने कसरी मेजर गरिन्छ त भने गोल्डको प्युरिटी, प्युरिटी अफ गोल्डको कुरा गर्यो भने इन टर्म्स अफ के रहेछ त भने इन टर्म्स अफ तिमीले के गर्छौ त भने क्यारेट भनेर भन्छौ अरे. क्यारेट प्योर गोल्ड कति क्यारेटको हुन्छ हेर, प्योर गोल्डको कुरा गर्यो भने नि यो हुन्छ 24 क्यारेटको भनेर चाहिँ जानिराख्नु. अरू चाहिँ तिमीलाई केही चाहिँदैन यसमा पनि. अरे गोल्ड भनिसक्यो, अब यसलाई स्क्रिनसट लिऊ अनि त्यसपछि हामी मर्करीको बारेमा म भनिदिन्छु. हेर मर्करीको बारेमा थोरै म कुरा गर्छु. यस्तै हो, रिफाइनिङ गर्ने बेलामा र त्यो जुन तिम्रो के छ त भने लस्टरस प्रोपर्टीहरूको कारणले गर्दाखेरि पनि भन्ने गरिन्छ. अब कस्टली त किन पर्छ त्यो त तिमी आफै पनि बुझिहाल्छौ नि. टी भनेको टेल्युरियम होइन त, अक्सिजन फ्यामिली पढेको होइन हामीले. अरे मर्क्युरी, मर्क्युरी भनेको के त भने जुन मेटल छ, ओन्ली मेटल छ यहाँ त, ओन्ली मेटल विच इज फाउन्ड इन लिक्विड स्टेट भनेर चाहिँ जानिराख. मर्करीको प्युरिफिकेसनसम्म भएको थियो. ल त्यसो भए कम्पाउन्ड्स अफ मर्करी मात्र भनिदिन्छ है म. कम्पाउन्ड्स अफ मर्क्युरी, पहिलो यो जुन मर्क्युरीको जुन कम्पाउन्डको कुरा गर्यो भने यहाँ हेर त, यो जुन तिमीले के छ त भने यसको लागि मर्क्युरस हामीले के गर्छौँ त हेर त, मर्क्युरस क्लोराइड भनेर हामीले यहाँ भन्छौँ. मर्क्युरस क्लोराइड अथवा यसलाई हामी क्यालोमेल भनेर पनि भनिन्छ. यो तिम्रो के हो त भने एउटा HG2Cl2 भनेर हामीले भन्छौँ भने. यस्तै जस्तो अर्को तिम्रो के रहेछ त भने यहाँ हेर त,
अर्को जुन मर्क्युरिक क्लोराइड भनेर हामीले यसलाई भन्छौँ, मर्क्युरिक क्लोराइड, है मर्क्युरिक क्लोराइड। एकैछिन हेर त, मर्क्युरिक क्लोराइडलाई हामीले यसलाई भन्नु पर्दाखेरि मर्क्युरिक क्लोराइड यसलाई हामी HgCl2 भनेर पनि भनिन्छ। यसको अर्को नाम कोरोसिभ सब्लिमेट भनेर पनि भन्छौँ हामी यसलाई, कोरोसिभ सब्लिमेट भनेर पनि हामी यसलाई भन्छौँ। हेर है, यो दुईटा मात्रै तिम्रो सिलेबसमा भएको यो पढ्नु पर्ने भनेको दुईटा यिनीको बारेमा कुरा हो। र हामीले सबैभन्दा पहिला हामी के गर्छौँ त भने क्यालोमेलको बारेमा पढ्छौँ। कसरी गर्छौ थाहा छ, यसको प्रिपरेसन कसरी गर्छौ त भने, जब तिमीले एचजी के गर्छौ त भने, हेर त HgCl2 जुन तिम्रो छ HgCl2 रहेछ, यो HgCl2लाई तिमीले के गर्छौ त भने एचजीसँग मिक्स गरिसकेपछि, HgCl2 र एचजीसँग मिक्स गरिसकेपछि यहाँबाट के बन्छ त भने, यो तिम्रो के बन्दो रहेछ, HG2Cl2 भन्दो रहेछ। यो चाहिँ तिम्रो के हुन्छ त भने सोलिड स्टेटमा हो, यो दुइटै सोलिड स्टेटमा, यो चाहिँ तिम्रो लिक्विड स्टेट हुन्छ, यो चाहिँ तिम्रो के रहेछ त भने सोलिड स्टेटमा भनेर चाहिँ जानिराख्नु। ल अब एकैछिन यहाँ हेर, यसको प्रोपर्टी चाहिँ के छ त भने, यो जुन यसको प्रोपर्टिजको बारेमा जानिराखौ। यो प्रोपर्टी कस्तो हो त भने, हेर त व्हाइट, हेर त व्हाइट एमर्फस भनेर हामीले भन्छौँ, व्हाइट एमर्फस, एमर्फस सब्सटेन्स भनेर हामीले यसलाई भन्ने गरिन्छ। हेर त व्हाइट एमर्फस सब्सटेन्स यो चाहिँ कस्तो हो त भने इन्सोलुबल हुन्छ वाटरमा, इन्सोलुबल इन वाटर भनेर पनि भन्छौँ। त्यस्तै जस्तो अर्को के छ त भने, अर्को कुरा यहाँ हेर, इट सब्लिमाइज भनेर हामीले भन्छौँ। हेर त इट सब्लिमाइज अन हिटिङ, हेर है अन हिटिङ एन्ड के रहेछ त भने डिकम्पोजेस पनि यसलाई हामीले भन्छौँ। हेर है डिकम्पोजेस हुँदो रहेछ यहाँ देन दु। त्यही भएर हामी के भन्छौँ त भने HG2Cl2 जुन छ सोलिड कम्पाउन्ड छ यो चाहिँ डिकम्पोज हुँदो रहेछ HgCl2, र यतापट्टि के भन्यो त HG बन्यो। यो HgCl2लाई नै हामीले के भनेको हुँ त भने, यो HgCl2लाई नै हामीले मर्क्युरी क्लोराइड अथवा कोरोसिभ सब्लिमेट भनेर भनेको हो। हेर है, र यो एकदमै के हुन्छ त भने, यो जुन पोइजनस नेचरको हुन्छ, यो पोइजनस नेचरको हुन्छ, र यसको जुन एन्टिडोट के हो, हेर है यसको एन्टिडोटको कुरा गर्यो भने, हेर त यसको एन्टिडोटको कुरा गर्यो भने नि हामीले के भन्छौँ त भने, हेर त यो यसको एन्टिडोटको कुरा गर्यो भने व्हाइट अफ एन एग भनेर हामीले भन्छौँ। व्हाइट अफ एन के रहेछ त भने एग, अन्डाको जुन सेतो पार छ यो चाहिँ यसको के रहेछ त एन्टिडोट रहेछ भनेर चाहिँ जानिराख्नु। र यो क्यालोमेलको युजको बारेमा कुरा गर्यो भने यसलाई इलेक्ट्रोडको रूपमा युज गर्छौँ। क्यालोमेल इलेक्ट्रोड भनेर पढेको थियौ नि, युज्ड इन के रहेछ त भने इलेक्ट्रोडलाई, अरे इलेक्ट्रोडको रूपमा तिमीले के गर्छौ त भने युज गर्छौ। खास यो पोटेन्सियोमेट्रिक टाइट्रेसन भन्ने हुन्छ, त्यो टाइट्रेसनको लागि युज गर्ने हो। अर्को चाहिँ यसलाई हामीले मेडिसिनको रूपमा पनि युज गर्छौँ, यसलाई हामीले मेडिसिनको रूपमा पनि युज गर्छौँ, स्पेसल्ली पर्गेटिभहरूको रूपमा युज गरिन्छ भनिन्छ, पर्गेटिभ मेडिसिनहरूको लागि युज गर्छौँ भनेर हामीले भन्छौँ। अरे यही नै हो हामीले यहाँ जान्नु पर्ने। अरे यति भइसकेपछि हाम्रो मर्क्युरी पनि सकियो, हेर सबै सकियो, यो डी ब्लक इलिमेन्ट पनि सकिएको छ हाम्रो, होइन। अब भोलि तिमीलाई सर र एकचोटि कार्बन र हाइड्रोजनबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू म भनिदिन्छु। अर्को सरले चाहिँ आउन चाहिँ आउनु भएको रहेछ, अब तिमीहरूलाई कति के पढाउनु भयो पढाउनु भएन थाहा भएन, तर त्यहाँबाट चाहिने इम्पोर्टेन्ट कुराहरू सर र म भनेर भोलि तिमीलाई इनअर्ग्यानिक केमिस्ट्री सघाइदिन्छ है। हो कार्बन भइसकेको छ, हाइली ल्याक्सेटिभ टाइपको कि कन्स्टिपेसनहरूको लागि। कार्बन मैले सकाएको होइन, प्रोपर्टी त्यस्तो इम्पोर्टेन्ट छैन, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट मैले अलरेडी भनिदिइसकेको छु होइन। यो जुन ट्रान्जिसन मेटल केलाई भनिन्छ भनिँदैन भनेर चाहिँ जानिराख, एटोमिक रेडियस तिमीले अलरेडी पेरियोडिक प्रोपर्टीमा पढिसकेको छ।
ठीक छ, भोलि हाइड्रोजनको नै गराइदिउँ होला नि। के को पेरिडिक प्रपर्टी स्टार्ट भएको छैन? पेरिडिक टेबल त मनोज सर आउनु भएको थियो त अनि कहाँसम्म पढ्यो? यस्तो हो कि बाबु, यही इनअर्ग्यानिक मात्रै पढेर पनि हुँदैन होइन, सकिएको चाहिँ छैन होला बरु, तर पढाउन चाहिँ छिर्न चाहिँ छिर्नु भएको छ मनोज सर। कहाँसम्म पढाउनु भयो? हामी पनि रेकर्ड हेरेर जान्छौँ कि अब सरहरूले भनिदिनुहुन्छ यतिसम्म पढाइदिए भन्छौ, विद्यार्थीहरू तिमीले पढाउनु भएको छैन भन्छौ, अनि दोधार यस्तो हुन्छ कि म्याजिक रुल भनेको तिमीहरूले एटोमिक रेडियसको प्रोपर्टी पढिरहेको रहेछ होइन, भोलिमा सर र आयोनाइजेसन इनर्जी कसरी निकाल्ने अनि त्यसपछि इलेक्ट्रोन एफिनिटी कसरी उगर्ने सर र भनिदिन्छु, अनि त्यसपछि अनि हाइड्रोजन त भइसक्यो होला नि तिमीहरूको, छ कि छैन? धेरै छोडेर यस्तो हो बाबु, तिमीहरूले अरू अरू टाइपको क्वेसन सोधिदिन्छौ, त्यही भएर मलाई पनि त टाइममा भ्याउनु पर्ने हुन्छ नि त। मैले तिमीहरूले जसरी कोअपरेट गर्छौ त्यही अनुसार पढाइदिने हो कि। तिमीहरूले मलाई के थाहा छ, एउटा क्वेसन नसोध भनेको होइन, तर मेटल मेटलर्जी पढाउँदैछौ तिमीले अर्को अर्को क्वेसन सोधिन्थ्यौ क्या, भनेन भने तिमीहरू रिसाउने, मैले पनि त टाइममा भ्याउनु पर्यो नि त, होइन? तल सर र भनिदिउँला म हाइड्रोजनको, भोलि कार्बन चाहिँ भएको छ होइन सबैजनाको, ल कार्बन भएको छ भने भोलि ल हाइड्रोजन र पेरिडिक टेबल, एक घन्टामा हाइड्रोजन एक घन्टामा म पेरिडिक टेबलको प्रोपर्टी सर र भनिदिन्छु। यस्तो हेर है, अब सबै डिटेलमा पढाउन सकिँदैन होइन, किनकि टाइम हुँदैन हामीलाई नि, नेमले कोही भन्छ भने यति घन्टामा सकाउनु, भोलि अब तिमीहरूले आफैले पनि भन्छ कि सरले ए कोर्स नै सकाइदिएन नेमले, यस्तो गरिदियो उस्तो गरिदियो भन्छौ तिमीहरू, तिमीहरूकै मुखबाट त्यत्रो पैसा लियो अनि कोर्स सकाइदिएन भन्छौ तिमीहरू आफैले भन्छौ, अब टाइममा पनि कोर्स सकाउनु पर्ने एउटा छ, यो त 2 वर्षको कोर्स हो नि त, 2-3 महिनामा 4-5 महिनामा भ्याउनु पर्ने हो खास त, हो कि? अब यो 2 वर्षमा पढेको कोर्सलाई सर्ट टर्ममा भ्याउनको लागि त केही न केही त हामीले गर्नु पर्यो, र जे जे इम्पोर्टेन्ट छ त्यो पढाउँदै जाने हो। क्वेसन सोध एनी टाइम सोध्न सक्छौ, कोही पर्सनल्ली मसँग लिङ्क छौ भने पनि सोध होइन, म केही मैले भएको बेलामा म फ्री भएको बेलामा मैले तिमीलाई नोट पनि कति विद्यार्थीलाई पठाइदिएको छु, यही CM1 CM5 को कति ऊ छौ, त्यही नोटबाट हेर कति तिम्रो पढिएको छ कति छोडिएको छ के छ भन्ने त थाहा भइहाल्छ नि।
ल यही नहीं थियो है हामीले आज यहाँबाट सुरु गरेको आज थैंक यू ल एकैछिन ल भ्यान अर्केल मेथड पछिको स्लाइड एकचोटि ल यही नै हो है हस् थ्याङ्क यू बाई बाई सबैजनालाई।